नमो रत्नत्रयाय आदरणीय कल्याण मित्रहरू वज्रयान बौद्ध शिक्षाको 264औं कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। म राजेन्द्र मान बज्राचार्य। फेसबुक लाइभमा प्रत्यक्ष प्रसारणमा रहेको यस कार्यक्रम आज पनि करिब 20 मिनेट ढिला हुन पुगेकोमा क्षमा याचना गर्दछु। विशेष कारणले आज ढिला हुन पुगेको छु र सदा चाहिँ 1 घण्टा प्रसारण हुने यस कार्यक्रममा निरन्तरताको निमित्त 20 मिनेट ढिला आइपुगेको भए तापनि कार्यक्रम सुसञ्चालन गर्ने जमर्को गरेको छु र निरन्तरतामा जुन चाहिँ मोहनीको नवरात्रका दिनहरूलाई निरन्तरता दिने प्रयासमा रहेको छु र हिजोसम्ममा मोहनीको प्रतिपदा अर्थात् आज कौलाठो प्रतिपदाबाट नवरात्र मेला प्रारम्भ हुने र आजको दिनमा शंकर तीर्थ गोकर्ण शंकर तीर्थ शंखमोल अनि भोलि निर्मल तीर्थ शोभा भगवती, पर्सिको दिनमा पुण्य तीर्थ गोकर्ण र चाहिँ निपर्सी अर्थात् चौथो दिनमा इच्छुमती राजतीर्थमा चाहिँ यो नवरात्र मेला हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यो चौथो दिनसम्मको तीर्थको बारेमा यहाँहरूलाई त्यहाँ तीर्थमा गएर स्नान गर्ने वस्तु, दान गर्ने वस्तु र तीर्थमा जुन चाहिँ नागराज रहनुहुन्छ र उहाँ नागराज र पीठको रूपमा रहेका त्यहाँका पीठ देवता अजिमा र साथै त्यहाँ पाठ गरिने वा वाचन गरेर सुनाउने वा चाहिँ ज्ञान दिने नवसूत्र ग्रन्थ मध्येका ग्रन्थहरूको बारेमा जानकारी गराएको थिए। आज आदरणीय कल्याण मित्रहरू यसैलाई निरन्तरता दिने प्रयासमा छु। My dear Dhamma friends and followers, I would like to welcome all of you in Vajrayana Buddhist Education 264 episode. Though today I'm late with 20 minutes. For continuation, I'm ready to teach you in Facebook Live. That's why I came late due to some sort of participation in other Buddhist program, though I could not attend in the time now. That's why I confess you, but I'm trying my best to continue this program. Till yesterday, I have described you the Navaratri Mela. Navaratri Mela's 4 places I have described. Kaulato Pratipada Paru, it means today the Navaratri Mela will celebrate it at Sankara Tirtha Shankhamul, and tomorrow it will be it will observe at the Nirmal Tirtha Shobha Bhagavati, the bank of Vishnumati river. The day after tomorrow, it will be the Punya Tirtha at Gokarna. And then after, it will observe at the Ichumati Raja Tirtha. Till this 4th day celebration of Navaratri Mela, I have described you the river junctions Tirtha, the Nagarajas where they are resided, the main deities of that place, and the materials of which will take for bathing at the river junctions. And lastly, I have described in those 4 places where they, at that places, the Guru Vajracharya will
given teachings to the followers and who will observing and celebrating the bathing ceremony and other during the period of Navaratha Mela. So today I am trying to elaborately describe my best from 5 places. First of all, I would like to deliver these teachings in Nepali, then after in English. आदरणीय कल्याण मित्रहरू, नवरथको 5औं दिन जुन चाहिँ कौलाठो पञ्चमीको दिनमा पञ्चनाली तीर्थ अर्थात् पछली भैरव स्थानको जुन नदी छ त्यो नदीमा स्नान गर्ने प्रचलन छ। एका बिहानै पञ्चनाली नदी पञ्चनाली तीर्थमा पुग्ने गर्दछन् र त्यो स्थानमा त्यो दिनमा यो पछली भैरवको जात्रा अर्थात् मेला पनि लाग्ने गर्दछ र पञ्चनाली नदीमा स्नान गर्ने वस्तु भनेको त्यही फूल हो जुन चाहिँ दोस्रो दिनमा स्नान गर्ने फूल अर्थात् करबीर फूल कौनिगस्वाले पञ्चनाली तीर्थमा पनि स्नान गर्ने गरिन्छ र यसरी स्नान पश्चात नदीको किनारमा बालुवाको छिवा चैत्य अनि नदीको किनारामा बालुवाको छिवा चैत्यको साथमा त्यहाँ चाहिँ त्यो छिवा चैत्यलाई घेरिएर नागराजको प्रतिबिम्ब पनि बनाउने गरिन्छ जुन चाहिँ सुन्दर नागराजको स्वरूप त्यहाँ बनाउने गर्दछ र यसरी सुन्दर नागराजको स्वरूप बनाएर त्यहाँ अर्घाचन गर्ने गरिन्छ र अर्घाचन गरे पश्चात अनि त्यो स्थानमा रहेको पछली भैरवलाई पूजा गर्ने प्रचलन रहेको छ र पछली भैरवको पूजा पश्चात अनि गुरु वज्राचार्यले नवसूत्र ग्रन्थ मध्ये यो चाहिँ सधर्म पुण्डरीक सूत्रको पाठ गर्ने र त्यसको बारेमा व्याख्या विश्लेषण गरेर विस्तृत जानकारी गराउने गर्दछ। यसरी यो चाहिँ सधर्म पुण्डरीक सूत्रको बारेमा जानकारी गराउने क्रममा त्यो जानकारी गराइसकेपछि त्यसपछि निस्ला दान गर्ने प्रचलन छ गुरु वज्राचार्यको निमित्त। पछली भैरवलाई चाहिँ फर्पिङको राजा भनेर पनि भन्ने गरिन्छ जुन फर्पिङको राजा पछली स्थित अजिमा सँग प्रेममा परेर त्यसपछि त्यहाँ चाहिँ 2वटा अजिमाको प्रतिबिम्बित हुने गरेर अहिले पनि छन्। पछली भैरवको 2वटा अजिमा श्रीमतीको रूपमा रहेको भन्ने किम्वदन्ती रहेको छ। एउटा नै अजिमा र अर्को एउटा अजिमा र यसरी यो 2 अजिमासँग जोडिएको जुन चाहिँ फर्पिङको राजाको इतिहास बोकेको पछली भैरवको मूल जात्राको दिन मेलाको दिन पनि यही पञ्चनाली नदीमा स्नान गर्ने नवरथको दिनमा नै हुने गर्दछ। यो भनेको 5औं दिन कौलाठो पञ्चमीको दिनमा। त्यो दिनमा यसरी वैवाहिक सम्बन्ध गाँसिएको भएर विवाह गर्नेहरूको निमित्त पनि कुनै साइट हेर्नु पर्दैन भनेर अहिले पनि भन्ने प्रचलन छ भने पछलीमा त्यो दिनमा ओला चोनेगु भनेर जुन एउटा समुदाय छ खेती किसान गर्ने समुदायको
मूलत औँला चुनेगो भनेर किसान समुदायले मान्ने धर्म संस्कृति परम्पराका बाजा गाजादेखि लिएर अभिषेक प्राप्त गर्ने मूल रातको रूपमा पनि अघिल्लो रातदेखि त्यो रातसम्म त्यहाँ चाहिँ एउटा धार्मिक सांस्कृतिक पर्वको रूपमा हुने गर्दछ र यसरी यो पञ्चनाली पचलीमा हुने नवरथको मेला 5औं दिन हो भने अनि पचली भैरवको नै मूल रूपमा पूजा गर्ने प्रचलन छ र यो चाहिँ पचली भैरवमा जुन चाहिँ पूजा अर्चना पश्चात त्यहाँ चाहिँ सद्धर्म पुण्डरीक सूत्रको बारेमा गुरु वज्राचार्यले महत्त्वका ज्ञानहरू त्यहाँ चाहिँ दिने गर्दछन्। सद्धर्म पुण्डरीक सूत्र नवसूत्र ग्रन्थ मध्ये अझ भन्यो हो भने यो सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ धर्म ग्रन्थ हो। सद्धर्म पुण्डरीक सूत्रमा विभिन्न जातक कथाहरू रहेका छन्। ती जातक कथाहरू मध्ये सधर्म भनेपछि नै स्वयंले पालना गर्ने धर्म, पुण्डरीक भनेको कमलको फूल, त्यो कमलको फूल जस्तै निक्लेश हुनको निमित्त, निस्वभाव हुनको निमित्त र हिलोमा उम्रेर पनि हिलोबाट त्यहाँ चाहिँ जुन चाहिँ हिलो नलागेको अवस्थामा फक्रिनको निमित्त जसरी कमलको फूलले प्रतिबिम्बित गर्दछ, जब हामी यो मानव जीवनमा सामाजिक व्यवहारमा पर्छन्, परिबन्धमा पर्ने सम्भावनाहरू हुन्छ, त्यो बेलामा पनि मानव जीवनमा मानिसहरूले त्यो परिबन्धबाट उम्किनु सक्नुपर्छ भन्ने महत्त्वपूर्ण ज्ञान यसमा सद्धर्म पुण्डरीक सूत्रमा हामीले पाउँछौँ। मूलतः सबभन्दा पहिले सद्धर्म पुण्डरीक सूत्रमा एउटा जलिरहेको बलिरहेको घरको उदाहरण दिएको पाउँछ। त्यो बलिरहेको घरको 3 तल्ला हुने गर्दछ, भुइँ तल्ला, छोटा माटन तल्ला र बुइगल तल्ला, र माथिल्लो तल्लामा 6वटा सानो सानो छ्यालहरू रहेका जुन बुइगल तल्लामा, र अन्य तल्लामा कुनै पनि छ्याल नभएको र भुइँ तल्लामा एउटा ढोका मात्रै रहेको। त्यो घर जब घरका मालिक दम्पति घरबाट बाहिर गएर भित्र बच्चाहरू रहेको सन्दर्भमा त्यहाँ चाहिँ घर बल्न थाल्दछ र त्यसरी बलेको घरमा अनि वरिपरिका मानिसहरूले बच्चाहरू रहेको घर भित्रबाट चुकोल लगाएको छ तर बोलेको छ भनेर बच्चाहरू त्यहाँ चाहिँ पर्छ, बच्चाहरूलाई आघात हुन्छ भनेर चिच्याउँदै बाहिर निकाल्न खोज्छ, बच्चाहरू आउँदैन। त्यतिकैमा बाउआमा पनि त्यहाँ आइपुग्छन् र बच्चाहरूलाई बोलाउँछन्, घर बल्यो, छिट्टो ढोका खोलेर बाहिर आऊ भनेर। तर बच्चाहरूले सुन्या नसुनाइ गर्छन्, किनभने बच्चाहरू त्यो घरको छुरीमा बसेर मजाले खेलिराखेका छन्, आनन्दले कुनै पनि कुरामा मोहित भएर बसिराखेका छन्, मनोरञ्जन गरिराखेका छन्। उच्चतम मनोरञ्जन बच्चाहरूले प्राप्त गरिराखेको छ। र यही सन्दर्भमा फेरि चाहिँ बाबुआमाले के भन्छ, तिमीहरूको लागि घोडाले तान्ने बग्गी लिएर आएको छु, बग्गीमा हामी घुम्न जाने, छिटो ढोका खोल बाहिर आऊ भन्दाखेरि तै पनि नसुनाइ गर्छ। त्यसपछि बाबुआमाले के भन्छ, मैले चाहिँ बोकाले तान्ने रट लिएर आएको छु, तिमीहरूलाई मनपर्ने खाना पनि लिएर आएको छु, बाहिर निस्क भनेर भन्छ। तै पनि बच्चाहरूले सुन्दैन। तेस्रोमा अनेक खेलौना सहित सिंहले तान्ने रट लिएर आएको छु, तिमीहरूलाई खानपिनदेखि सम्पूर्ण तिमीहरूको इच्छा पूरा हुने गरेर मैले यो रथमा लिएर आएको छु, तिमीहरू बाहिर निस्क भनेपछि त्यो खानपिनदेखि मनोरञ्जन र सिंहले तानेको भनेर भनेपछि बच्चाहरू ढोका खोलेर बाहिर निस्कन्छ।
यो जातक कथा त्यसमा प्रतिबिम्बित गरेको छ सद्धर्म पुण्डरीक सूत्रमा। अब यो शाक्य मुनि बुद्धले धर्म देशना भएको र विभिन्न बुद्ध बोधिसत्वहरू साथै पुद्गल प्राणीहरूलाई उद्धार गर्नको निमित्त धर्म देशना भएको सन्दर्भमा अब यसरी त्यो घरको 3 तल्ला भनेको के त भन्दाखेरि घरको 6 तल्ला भनेको सद्धर्म पुण्डरीक सूत्र अनुसार त्यो 6 तल्ला भनेको श्रावक यानको अभ्यास हो जुन 5 कक्षासम्मको ज्ञान प्राप्त गर्ने गर्दछ। त्यसपछि माथिल्लो तल्लाको छोटा तल्लाको माथन तल्लाको ज्ञान महायानको ज्ञान अनि बुइगल तल्लाको ज्ञान भनेको त्यो भनेको वज्रयानको ज्ञान। बुइगल तल्लामा 6 वटा झ्यालहरू छ। त्यो झ्यालबाट हेरेर पनि बच्चाहरू बाहिर निस्कन नसकिने अर्थात् त्यो 6 वटा झ्यालहरू भनेको के त भन्दाखेरि हाम्रो शरीरको 6 वटा अंगहरू आँखा चक्षु इन्द्रिय, कान शब्द स्वर इन्द्रिय, नाक घ्राण गन्ध इन्द्रिय र मुख जिह्वा इन्द्रिय रस अनि शरीर स्पर्श अनुभूति गर्ने इन्द्रिय। त्यसपछि त्यो 5 वटा इन्द्रियलाई नियन्त्रित गरेर निर्देशित गरेर सत्मार्गमा पठाउने वा सत्मार्गबाट विचलित हुनबाट जोगाउने वा सत् विचलित हुन पुग्ने भनेको चित्त इन्द्रिय। यो 6 वटा इन्द्रियको प्रतिबिम्बित हुने गरेर त्यो 6 वटा झ्याल भनेर उल्लेख गरेको हो। अनि 6 वटा झ्यालबाट हेरेर पनि बोलेको घरमा केही गर्न नसक्ने भनेको यदि स्वयंले प्रयास गरेन भने हामीले यो पापको भुमरीबाट बाहिर निस्कन सक्दैन। अरूले निकाल्न खोज्दाखेरि पनि निकाल्न सक्दैन, तर प्रयास आफैले गर्नुपर्छ, आफैले अभ्यास गर्नुपर्छ। त्यसकारणले सद इन्द्रिय चित्त इन्द्रियकै कारणले यो कर्मेन्द्रिय बन्छ र चित्त इन्द्रियकै कारणले ज्ञानेन्द्रिय बन्छ र त्यसले चाहिँ शुद्धा शुद्धि यो चाहिँ मार्गतर्फ जानको निमित्त स्कन्द इन्द्रियको रूपमा सदस्कन्द इन्द्रिय बनिदिन्छ। हो आदरणीय कल्याण मित्रहरू, यसैलाई त्यो घर र झ्यालले प्रतिबिम्बित गरेको थियो। अनि जुन मूलक ढोका तलको भनेको बुद्धत्व प्राप्ति मार्गमा प्रस्थान बिन्दु बोधिचित्त बोधिचर्याको ज्ञानको निमित्त प्रतिबिम्बित गरेको हो। यसरी घोडाले तानेको रथ भनेको त्यो नियमित नित्य हो, अज्ञानतामा चाहिँ हुन्छ। तपाईहरुलाई याद पनि होला घोडाको यसरी चाहिँ दुईतिर चाहिँ त्यहाँ चाहिँ छोपिराखेको अवस्था हुन्छ। घोडाले के गर्छ त भन्दाखेरि अगाडि मात्रै देख्छ, दायाँ बायाँ देख्न सक्दैन। त्यसकारणले बच्चाहरूलाई बोलाउँदा घोडाको बग्गी ल्याएको छु भनेर बोलाउँदाखेरि भनेको अज्ञानताले परिपूर्ण यो चाहिँ अर्को चाहिँ भन्दाखेरि अभूत बालबालिकाहरू अर्थात् ज्ञान प्राप्त गर्न नसकेको अवस्थामा मनोरञ्जनमा विलिप्त हुन पाएपछि उनीहरूलाई के पनि चाहिँदैन, खाना पाएपछि के पनि चाहिँदैन बालबच्चाहरूको निमित्त, जसलाई इनोसेन्ट अभूत बालबालिका भनेर भन्ने गरिन्छ। जसलाई खेल्न र खाना पाएपछि सम्पूर्ण नै त्यही भनेर ठान्दछ। र घोडाले तान्ने रथ भनेको पनि त्यसैको प्रतीक प्रतिबिम्बको रूपमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि बोकाले तान्ने रथ, त्यसमा खाना छ। अब बोकाले तान्ने रथ खाना छ भनेर त्यहाँ त्यो भित्र रहेको सबै इन्द्रियलाई तान्नको निमित्त त्यहाँ प्रतिबिम्बित गर्न खोजिएको छ। यो भनेको महायानको क्षेत्रमा पर्यो। महायानको क्षेत्र भनेको बोधिचर्यामा अग्रसर हुने।
तर बोधिचर्यामा अग्रसर हुने समयमा के हुने गर्दछ त भन्दाखेरि यो बोधिचर्यामा अग्रसर हुने बेलामा त्यहाँ चाहिँ कसैको बहकाउमा बा कसैले बोलाउट गरेकोमा बा कसैले उस्काएको बेलामा कुनै मतलब नै हुँदैन। त्यो व्यक्ति जुन अज्ञानताबाट अलिकति माथि आइसकेको छ, एउटा निश्चित धाराभित्र ऊ अगाडि बढिराखेको हुन्छ ज्ञान फल प्राप्तिको निमित्त। दायाँ बायाँ त्यतिको सोच्न सक्दैन। अर्थात् त्यहाँ बच्चाहरू खाना छ, बोकाले तान्ने रस ल्याएको छ भन्दाखेरि उनीहरूलाई खानाको परिपूर्ति त भित्र भएकै थियो, अनि बाहिरको खानाबाट किन आकर्षित हुन्थेन? बोका भनेर भन्दाखेरि सधैँभरि तपाईहरुलाई याद होला, बालबच्चाहरू गाउँघरमा बोकालाई चढेर हिँड्छन्, अनि त्यो चढेर हिँड्ने बोकाले तान्यो भन्दाखेरि उनीहरूको लागि त्यो पनि आश्चर्य बनिएन। त्यसकारणले यो एकपक्षीय ढंगले प्राप्त गरेको ज्ञानले उनीहरूले त्यो आकर्षित भएर बाहिर आउन खोजेन। त्यसपछि सिंहले तान्ने खानपिनदेखि लिएर मनोरञ्जनका सम्पूर्ण सामानहरू छ भनेपछि उनीहरूलाई आश्चर्य लाग्यो घरभित्रको बच्चाहरूलाई, र खानपिन पनि पाउने, मनोरञ्जन पनि पाउने, अनि सिंहले तानेको रथमा बस्न पाउने भनेपछि घरबाट ढोका खोलेर ती चाहिँ बच्चाहरू बाहिर आए भनेर कहाँ बोलिरहेको घरबाट हो। यहाँ बोलिरहेको घर भनेको यो विश्व ब्रह्माण्ड पृथ्वी हो, जहाँ हत्या हिंसा बोलियोले निर्धालाई चाहिँ कुटपिट र काटमार गर्ने ठाउँ। यो भनेको एउटा महत्वपूर्ण रूपमा यस्तो चाहिँ त्रासदीपूर्ण जीवनको स्थान यो पृथ्वी भनेर बोध गराउनको निमित्त त्यो सम्पूर्ण घर भनेको पृथ्वी हो, अनि पृथ्वीमा हुने हत्या हिंसादेखि लिएर यो चाहिँ जुन चाहिँ अकुशलादी कर्म हुने ठाउँ भनेर बोलिरहेको घर भनेर प्रतिबिम्बित गरेको छ। अनि सिंहले तानेर भनेर भन्दाखेरि तपाईहरुलाई थाहा होला, शाक्य सिंह तथागत बुद्ध भनेर शाक्य मुनि बुद्धलाई भन्ने गर्दछ। अर्थात् निरन्तर रूपमा कसैले सुनोस् वा नसुनोस्, तर अरूको हित र उद्धारको निमित्त सिंह गर्जे जस्तै गर्जेर वा निरन्तर चाहिँ अघि बढ्ने अभ्यास गर्ने भएकोले नै सत्यताको निमित्त दृढ संकल्पित भएर अगाडि बढ्ने भएको निमित्तले अरूको हित र उद्धारको निमित्त लागि पर्ने व्यक्तित्व भएकोले नै शाक्य मुनि बुद्धलाई शाक्य सिंह तथागत बुद्ध भनेर पनि भन्ने गरेको। तसर्थ सिंहले तानेको भनेपछि एउटा आश्चर्य भयो। जुन सिंहले त मान्छे खान्छ, जनावर खान्छ, तर त्यही सिंहले तानेको भनेपछि त बच्चाहरूलाई आश्चर्य भयो। अनि खान पनि पाउने, खेल्न पनि पाउने, सबै पाउने भनेपछि एउटा समग्र रूपमा शाक्य सिंह तथागत बुद्धत्व प्राप्त गर्नको निमित्त, सर्वार्थ सिद्ध हुनको निमित्त त्यहाँ चाहिँ सम्यक सम्बोधि ज्ञान सर्वज्ञता हासिल गर्न पाउने वातावरणलाई प्रतिबिम्बित गरेर यसरी यो विविध जातक कथाहरू मध्ये यो महत्वपूर्ण जातक कथा सधर्म पुण्डरीक सूत्रमा रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसैले सधर्म पुण्डरीक सूत्रमा के पनि भन्छ भन्दाखेरि नाना यान एक यान भनेर अनगिन्ती त्यही बाटाहरू मध्ये त्यो सबै नै एउटा बाटोमा निर्विकल्प रूपमा अगाडि बढ्ने भनेको शाक्य सिंह तथागत बुद्धको ज्ञान हो, सर्वयोग्यताको ज्ञान हो।
वज्रयानको ज्ञान हो भन्ने पनि त्यहाँ प्रतिबिम्बित हुने गर्दछ। त्यसै गरेर अर्को सधर्म पुण्डरीक सूत्रले के प्रतिबिम्बित गर्दछ भन्दाखेरि पाप भोग गरेर नरकमा बसिरहेकाहरूले पनि अध्यसना गरेर म बुद्धत्व मार्गमा जान चाहन्छु भनेर अध्यसना गर्यो भने त्यो नरकबाट उत्रेर फेरि जन्म लिएर बुद्धत्व प्राप्ति मार्गमा जान सक्छ। सोतापन्न भएर अरग भएर अगाडि बढिसकेकाहरूले पनि इच्छा व्यक्त गरेर अध्यसना गरेमा पुनर्जन्म लिएर बुद्ध बन्न सक्छ। त्यसै गरेर निरन्तर रूपमा बोधिसत्व चर्यामा सम्पूर्ण जीव जन्तु प्राणीको उद्धार नगरिकन म बुद्ध बन्दिन भनेर बसिराख्नु भएका बोधिसत्वहरूले पनि अब म बुद्धत्वमा जान्छु भनेर इच्छा गर्यो भने तुरुन्तै बुद्धत्व प्राप्ति हुन सक्ने भनेर उल्लेख गरेको पाउँछ। यसरी सम्पूर्णको एउटै मार्ग भनेको त्यो हो बुद्धयान। त्यो बुद्धयान भनेको नै वज्रयानको सम्पूर्णता हो। किन भन्दाखेरि वज्रयानमा धर्म ग्रन्थहरूको अभ्यास गरिन्छ। त्यहाँ चाहिँ ध्यानका विभिन्न तहहरूबाट माथि उठ्ने गरिन्छ, अभ्यास गरिन्छ, अभ्यस्त हुन्छ र प्रयोगात्मक अभ्यासबाट सम्पूर्ण कुरा आफूले सिकिन्छ र सिकेको कुरामा राम्रा कुराहरूलाई अगाडि बढाउँछ, नराम्रा कुराहरूलाई तुरुन्तै छोड्छ। राम्रा कुरा छुटेको छ भने त्यसलाई अगाडि बढाउने प्रयास गर्छ, तुरुन्तै नराम्रो कुरा कहिले नगर्ने प्रणिधान गर्ने गर्दछ। यही नै हो सधर्म पुण्डरीक सूत्रको महत्वपूर्ण ज्ञान। तसर्थ यो पाँचौं पञ्चनाली पचली भैरवमा नवरात्र मेला भर्ने भनेको अज्ञानताकै कारणले फर्पिङको राजा एउटा काम रागमा परेर पचलीमा आइपुग्छन् र त्यहाँ जुन चाहिँ यौन तृष्णामा विलिप्त हुने बेलामा अनि जुन नै अजिमा भनेर भनेको छ उहाँको आमाले राजा दैवीय शक्ति भएको राजालाई पनि प्रतिबन्धित गर्दछ, थुनेर राख्छ र त्यसपछि को हो भनेर पत्ता लगाएर बाचाका साथ दुई श्रीमती अजिमाहरूका साथमा पचलीमा नै बस्ने अधिष्ठानका साथ राख्ने र त्यसरी अधिष्ठान गराएर स्थापित गरेको दिन यही नै कौलाथो पञ्चमीको दिन हो। यो भनेको के भन्दाखेरि जन्जालमा काम रागबाट मुक्त हुन, भव रागबाट मुक्त हुन, तृष्णाबाट मुक्त हुनको निमित्त सचेत भएर ज्ञान प्राप्त गरेको दिन। त्यसैले यी समग्रलाई बोध गराउनको निमित्त सधर्म पुण्डरीक सूत्रको ज्ञान पञ्चनालीमा त्यहाँ चाहिँ दिने गर्दछ। हो आदरणीय कल्याण मित्रहरू, यसै पञ्चनाली तीर्थ पचली भैरव स्थानको बारेमा नवरसको जानकारी दिँदै नेपाली भाषाको यस कार्यक्रमबाट बिदा हुँदै अंग्रेजी भाषामा प्रवेश गर्न चाहन्छु। यहाँहरूले पक्कै पनि शेयर गरिदिनु भयो होला, पुण्यफल प्राप्त गरेर अरूलाई पनि बाँड्ने प्रयास गर्नुभयो होला भन्ने विश्वासका साथ अब अंग्रेजी भाषामा प्रवेश गर्दैछु। भवतु सर्वमङ्गलम। My dear Dhamma friends and followers, I would like to welcome again in Vajrayana Buddhist Education 244 episode of today's program on the day of 12th month of lunar calendar and first day of the 12th month. From today, Mohini started Navarat Mela, the celebration of
Navarat traveling with bathing started from today. And as I have given the information with teachings to you, today the Navarat festival observers, celebrators, they will go to the Sankara Tirtha, Sankhamola, they have gone. And tomorrow they will go to Nirmala Tirtha, Shobha Bhagwati. Day after tomorrow they will go to Punya Tirtha, Gokarna. And then after to the Isumati Raja Tirtha. Till this stage I have described you elaborately. Today I am going to describe you the fifth one. The fifth junction of river, holy river, is Panchanali Tirtha. It is situated at Pachali Teku. On the bank of the one side of that Pachali, there are the river junctions where early in the morning, before it is in bright day, all the observers celebrating the holy followers will go to the Panchanali and they will take a bath with Karabida Phula. As on the second day, the bathing material is Karabida Phula, Koniga Swan. And in this place, after having the bath, they will make stupa, chaitya of sand surrounded by the serpent Sundara Nagaraja. And after making the image of Sundara Nagaraja and Shiva Chaitya stupa, they will offer Arghachana. Arghachana you know very well because I have described many more earlierly, with cow milk, puff rice, and the rice that will offer to the Nagaraja. Then after, at that place, the followers of Navaratha festival, they will worship Pachali Bhairava. And after having the Pachali Bhairava worshipping, the Guru Vajracharya will recite and give description elaborately. The Guru Vajracharya used to teach about the Jataka stories of Sadharma Pundarika Sutra. Sadharma Pundarika Sutra is the fifth sutra among 9 sutras of Navasutra Granthas. When you heard about the Pachali Bhairava, Bhairava, you know that Bhairava means the male form of deities. In Buddhism, it is not said gods and goddesses, mostly it is used to say that deities. Deities means gods and goddesses with small letter. It means it is the philosophy, it is the doctrine to uplift from the sin. That's why deities is the subject to teach. That is not the image, but created image for teaching materials. In this way, Pachali Bhairava is in a water vessel
there is image of Bhairava, and on the day of Kaulatho Panchami, there will be the great festival at Pachali area. At that place, the farmers' caste, young boys, who have got initiation, they will go under practice by themselves to practice the teachings of initiation either on philosophy or the tricks, techniques and practical aspect of their rituals, including the Time Baja, the Time drums. And they will do the practice whole night. At early in the morning, they will get last discourses from Guru Vajracharya to them. At that place, there will be the good practical lessons are there. And Pasali Bhairava worshipping is also observed in the same early in the morning time. You know that Pasali Bhairava, according to the sayings of historical evidence, Pasali Bhairava, before he was established as a Bhairava, he was the king of Pharping, where Guru Padma Sambhava had got enlightenment, where you can get the Sesanaga place over there. But the king of that place every night come to the Pachali and have a love affairs with the lady, two ladies over there, and one night one lady's mother caught that king of Pharping with his tantric power, that, and he surrendered that he was the king of Pharping. Then he was supposed to committed to marry with that two girls. Nowadays that two girls is given the name of Ajima. One is Nai Ajima and another is the same caste Ajima. So at the festival, those two Ajimas also used to worship. Because of this story, Jatak story, it tells that love affairs with that girls is punished by the murder of one lady. And the king of Pharping also committed that he will be resided at Pachali area and marry with that two girls, saying the Ajimas. The day when the king of Pharping committed is the Kaulatho Panchami. That's why the great celebration is observed on the day. And at that place, after worshipping to the Ajimas and Pachali Bhairava, the Navarat festival followers will teach, will giving discourses about the Sadharma Pundarika Sutra, among the 9 sutras. In Sadharma Pundarika Sutra, there are many more Jataka stories, but one most important Jataka story is the burning house. The burning house was of 3-storied, ground floor, first floor, and the top floor.
In the ground floor, there is only one door to go inside and outside. On the second floor, there is no windows and there is no any exhaust lighting places to watch outside and from outside to watch inside. And on the top floor, there are 6 small holes to see outside only. From the outside, nobody could visualize the inside. One day, when the parents of that house wandering for their regular job, at a time the house was burned out. Inside the house there are many more children. The localities people are very much frightened and they crying. Come out, all the children from the house where you are resided and where you are playing. That house was burnt out, burning. Get out from that house. But nobody listens by the children. In the meantime, the parents will come over there, and parents also come and call for their children, but they don't listen. And at a time, the parent gives options that I have brought a cart pulling with the horse. Come out. We will go to wandering and traveling here and here. But the children doesn't care because they normally see in the cart with the horse. They are playing inside very happily together with all the children. They are getting the food. Everything is, they are enjoying inside the burning house. That's why they don't care. And then after, the parents again give second option to the children. I have brought next cart with pulling by the goat. And there is sufficient food in the cart. We will travel around the city with eating on the cart. But also, the children, they do not care because they have got sufficient food inside the house. And at the childhood period, they had right to the goat. Goat is the household animal. And thereafter, the parents give him the third option with miraculously and puzzled one. That then the parents call to the children that I have brought the third one. The cart will pull by the lawn, and on the cart there is sufficient materials for enjoyment, playing and eating. There are lot of foods as well. We'll go surrounded by the city. Please come out. Then the children open the door and they come out. This example of burning house means this miserable world of earth. 3-storied means the ground floor Shravakayana, the first floor Mahayana, and the top floor Vajrayana. At the first floor, the bottom, the ground floor, getting discourses, listening, and if they are perfect, they are also in teachings. For the innocent people and
the person who, the children, they don't have any knowledge. They will get teachings by learning and giving the discourses. That's why they don't cure the first option. And second option, with monotonously the place Mahayana, and in the Mahayana they will go monotonously, isolatedly to uplift, to liberate from the sins, to liberate from loss, hatred and greediness, to liberate from the suffering for all the suffering people with the practice of Bodhisattvacharya. Because they don't cure others, they will get rebirth and rebirth to liberate from the suffering for all the sentient beings. And on the third floor, the top floor, with 6 holes, it means the 6 holes means eyes, nose, tongue, ear, body, and chitta, mind. Because of 5 organs, we will go through the sins and loss, hatred and greediness. But for that, to control, the major controlling point is the mind only, chitta matra. That's why the 6 holes represents in the burning house the 6 organs. For that we should manage, we should organize on the right path. In this way, to liberate from, to apart from the miserable world, it has given the teachings of Panchaskanda with Chitta Skanda, that is Sada Skanda. And Sada Skanda could liberate by getting the teachings about Sadharma Pundarika Sutra. In Sadharma Pundarika Sutra, it is mentioned that there are different ways to liberate from the sins and loss, hatred and the greediness. Nana yana eka yana means to liberate. The major liberating part of that is Buddhayana, that is Vajrayana. It is mentioned in the Sadharma Pundarika Sutra. Another one is mentioned, the burning house, that is to liberate. Nobody could liberate to others until and unless the same person make try to apart from the sins and the loss, hatred and the greediness. For that, we must have to practice by oneself. After getting the practice, then only we can understand, we can visualize which is right and which is wrong. Which is right, the actions we have done, we should continue. Which is wrong, we must drop immediately with confession. Which right things we should not, we have not yet done, we started immediately. And the wrong aspect, the sins, and committed not to do again that wrong ways of actions. So it is possible only when we ourselves realize with the practice. That is why Sadharma Pundarika Sutra had given the example of burning house. There are many more examples, Jatak stories, which is on the request of Buddha Bodhisattvas and the general laymen, the followers, Sakyamuni Buddha had given the example of lions pulling cart with foods and enjoyment materials in the third option. That's why you know very well that Sakyamuni Buddha also called Tathagata Sakyasiha Buddha. Tathagata means the person whom are on the path of the truth.
And Sakya Siha means when they will traveling to the true path, they never suppressed by any harmful actions. They will go just like the lions to achieve the right path, right goal. And Tathagata Sakya Siha Buddha means Sarabharta Siddha, means who had acquired all the knowledge. That's why Sadharma Pundarika Sutra, in that burning house example given with the lion pulling cart with all the attraction to given them for the right track and right perfection. That's why in this way, because of the king of harping are in love affairs with two, and he misguided his mind. Because of that, he had caught by the murder of one lady, and he surrendered and retreated from harping to the Pachali to give the precepts knowledge, Sila knowledge, practice. The Sadharma Pundarika Sutra is utmost important to go forward on the path of the enlightenment. So, my dear Dhamma friends and followers, with this today's program, I am going to end, and tomorrow definitely I will come with the 6th day's program, elaborately. I will try my best to describe you, to teach you according to the text and textures of the Paccayyanapati. Thank you very much. Have a sound sleep tonight also. Good night, and Bhavatu Sarvamangala.